नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। धेरैजसो पुराना र वैकल्पिक भनिएका नयाँ दलहरूका सांसदहरू संसदमा डराई डराई, जिब्रो चपाई चपाई, लरबराई लरबराई, गोल मोटल गरेर प्रश्न सोध्छन्। केपी शर्मा ओली हाक्का हाकी र यक्ष प्रश्न गर्छन्। यति साहसिक र आत्मबल यो उमेरमा गजब। मंगलबार संसदमा केपी शर्मा ओलीको करिब 2 घण्टा नजिकको प्रस्तुति हेरियो, सुनियो। उनले उठाएको सवालको जवाब यो गठबन्धनसँग छैन र दिन सक्दैन। अरू कुरा त ठिकै हो, तर जब ओलीको विभिन्न प्रकरण, निष्पक्ष न्यायालय र संसदको विषयमा बोल्दा काउकुती लाग्यो। आकाशतिर फर्केर थुके जस्तो भयो। ओलीले लैनचौर स्थित नेपाल स्काउटको जग्गा एउटा व्यक्तिले कब्जा गरेको भन्दै प्रश्न उठाए। पहिला यो भिडियो हेरौँ। लैनचौरको स्काउटको जमिन कार्यालय अदालतले हटाइसक्यो, हट्नु पर्छ भनिसक्यो। सरकार तपाईहरूको छ, आफ्नो सरकार छ। पाखुरा देखाएर बलजफ्ती गैर कानुनी ढङ्गले कब्जा गरेर बसिया छ कि छैन? गठबन्धनले आफ्नो पक्षका मान्छेहरूलाई कसरी प्रोटेक्सन गरेको छ? एउटा ठेकदारले कब्जा गरेर बसिया छ भने सुन्छु, हो कि होइन? म सम्माननीय प्रधानमन्त्रीज्यूसँग यसको जवाब चाहन्छु। दर्शकवृन्द, नेपालमा हिजो आज धेरै प्रयोगमा आएको शब्द हो माफिया। सबैको मुखबाट एउटै कुरा सुनिन्छ, माफियाले देश बिगारे, देश माफियाले चलाए। माफिया कुनै एउटा समूहको निहित स्वार्थलाई ध्यानमा राखेर गरिने व्यवस्थित अपराध माफियागिरी हो र यस्तो अपराध कर्ममा सामेल हुनेलाई माफिया भनिन्छ। माफियाहरूले राज्यको कमजोरी तथा कानुनी छिद्रहरूको फाइदा लिँदै आफ्नो साम्राज्य विस्तार गर्छन्। के तपाईँ वास्तविक माफियाहरूको अनुहार हेर्न चाहनुहुन्छ? तिनले कसरी राज्यका विभिन्न संयन्त्रमा पसेर सलहले झैँ सखा पार्छन् भन्ने बुझ्न चाहनुहुन्छ भने नेपाल स्काउटमा जानुस्। यति बेला यस्तै माफियाहरूको चङ्गुलमा नेपाल स्काउट फसेको छ। एकजना नेपाली कांग्रेसका नेता एवं सांसद छन् दीपक खड्का, जो पूर्व राज्य मन्त्री समेत रहिसकेका छन्। यिनले राजधानीको लैनचौर स्थित नेपाल स्काउटको 11 रोपनी जग्गा कब्जा गरेका छन्। 3 रोपनी जग्गा भाडामा लिएर नेता खड्काको कम्पनी खड्का डेभलपमेन्ट प्रणालीले स्काउटको झन्डै 11 रोपनी जग्गा कब्जामा लिएको छ। यी खड्काले 3 रोपनी जग्गाका लागि गरेको 10 वर्षको सम्झौता समेत करिब 4 वर्ष अघि सकिए पनि बहुबलमा प्रयोग गरिरहेका छन्। जसप्रति लक्षित गर्दै ओलीले संसदमा प्रश्न उठाएका हुन्। ओलीले उठाएको यो एउटा पाटो, त्यहाँ अर्को पाटो पनि छ। अर्को पाटोमा ओलीका एक अर्का खेतलाले लुट मचाएका छन्। ती हुन् नेपाल स्काउटका राष्ट्रिय संयोजक लोकबहादुर भण्डारी, जो जेभियर नामको शिक्षा पसलका साउ पनि हुन्। यति नाम भनिसकिसकेपछि उनको विगत, वर्तमान, आरोह अवरोह र करतुत धेरैको दिमागमा आयो पक्कै। गैर राजनीतिक संस्थामा एमालेको एउटा सङ्गठन चलाइदिएका छन् यिनले। बेला बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र स्वयं ओलीलाई सलामी दिन्छन्। त्यति मात्रै होइन, राष्ट्रिय दैनिकहरूमा पानाभरिको फ्रन्ट पेजमा लाखौँ तिरेर कमरेड ओलीको जन्मदिनको शुभकामना छपाइदिन्छन्। ओली दङ्ग पर्छन्। त्यसैको फाइदा उठाएर नेपाल स्काउटमा भण्डारीको लुट छ। यो संस्थालाई निर्वाचित पदाधिकारीले सञ्चालन गर्ने भए पनि ओली पहिलोपटक प्रधानमन्त्री हुँदा नियुक्त भण्डारी करिब 8 वर्षदेखि जालझेल तिग्रमबाजी लगाएर नेतृत्वमा छन्। जबकि निर्वाचित पदाधिकारीको कार्यकाल जम्मा 4 वर्षको हुने व्यवस्था छ नेपाल स्काउटको ऐनमा, तर टिके संयोजककै कार्यकाल 8 वर्ष। वाह! खड्का ल्यान्डले कब्जा गरेको जग्गा बाहेकका अन्य जग्गामा यिनकै कब्जामा छ। नेपालमा नक्कली भुटानी शरणार्थी बनाउने तस्करको चर्चा छ। यो संस्थाको नेतृत्वमा देखिएको डरलाग्दो रोग मानव तस्करी हो। स्काउटका विभिन्न कार्यक्रममा गैर स्काउटलाई विदेश पठाउने र लुकाउने पछिल्लो उदाहरण हेरे पुग्छ। गत अगस्तमा कोरियामा भएको पछिल्लो विश्व स्काउट ज्याम्बोरीमा सहभागी हुन पुगेका 4 जनालाई कोरिया पुर्याएर अवैध रूपमा लुकाएको पाइएको छ। लुकाइनेमा दोलखा स्थित एक विद्यालयका प्रधान अध्यापक सचिन ठोकर, काभ्रेको तेमाल गाउँपालिकाका स्काउट संयोजक पाल्देन लामा, कैलालीकी मेगा कुमारी रेउले र ललितपुरकी रसिला राई रहेका छन्। यसमा मोटो रकमको चलखेल रहने गरेको बताइन्छ। लुक्नेहरूमा नेकपा एमाले निकट व्यक्तिहरू देखिएका छन्। अरूलाई अनुशासन सिकाउने संस्था आफै व्यतिथिको चाङमा छ।
लुटमा छुट पाएका छन् कङ्ग्रेस र एमाले नेता कार्यकर्ताले। अनि ओली एक माफियाको संरक्षणमा अर्को माफियाको खेदो खनिरहेको देखियो। एकातर्फ ओलीले कोशी प्रदेशमा सत्ता गठबन्धनले संविधानको पटक पटक उल्लङ्घन गरेको आरोप लगाए। ओलीले संविधान उल्लङ्घनको विषय उठाउँदै गर्दा यो विषयमाथि उनले नैतिक बल पो कहाँबाट ल्याए? अचम्म छ। संविधानबारे चिन्ता व्यक्त गरिरहेका ओली आफैले भने संविधानको गम्भीर उल्लङ्घन गरेको बिर्सिसकेछन्। संसदलाई गैरकानुनी ढङ्गले कसले विघटन गरेको थियो? अध्यादेश मार्फत शासन कसले चलाएको थियो? सङ्घीय संसद विघटन चाहिँ सही, प्रदेश चाहिँ गलत भन्नु कुन मुखले सकेको? अदालतले सङ्घ र प्रदेश दुवै गलत भनेपछि दुवै गलत हो होइन र ओली कमरेड? यहाँ पनि नेपाल स्काउटको जग्गा कब्जा गर्ने दीपक खड्का चाहिँ गलत अनि नेपाल स्काउट नै कब्जा गर्ने लोकबहादुर भण्डारी चाहिँ सही भने जस्तो भयो। आफूले जे गरे पनि सही, अरूले त्यही गरे गलत। आफ्नाले लुटे अच्छा, अरूले लुटे डकैती। गलत गलत नै हुन्छ, लुट लुट नै हुन्छ कमरेड। माफियाको पार्टी जात धर्म हुँदैन। गठबन्धन नामको ठगबन्धनका कारण जनजीविकामा परेको प्रभाव, अपराधी उन्मुक्तिका विषयमा ओलीले उठाएका सवाल जायज छन्। तर माफिया, तस्कर र संविधानको बर्खिलापका विषयमा औँला ओलीप्रति नै उठ्छ। सडक बनाउँदा कालोपत्रे खान्छन्, भवन बनाउँदा सिमेन्ट खान्छन्, पुल बनाउँदा रड र डन्डी खान्छन्, खानेपानी बनाउँदा योजना खान्छन्, जलहरी बनाउँदा सुन खान्छन्। अनुशासन सिकाउने संस्थामा लोकबहादुरहरू अनुशासन खान्छन्। यो देशमा खन्चुवावाद छ। भगवान पशुपतिनाथको जलहरीमाथि ठगी गर्छन्। 1 किलो 491 ग्राम सुनको ठाउँमा चाँदी र तामा राख्छन्। स्काउटको जग्गा खान त के ठुलो कुरो भयो र? यी ठगहरू मान्छे हुन सक्दैनन्। अधर्मको पराकाष्ठ। स्काउटलाई अनुशासन सिकाउने संस्था भने तर स्काउटका सदस्यलाई पार्टीको सदस्य बनाए, पार्टीका सदस्यलाई स्काउट बनाए। सालिन्दा आउने बजेट भाग लगाएर खाए, भित्ता र छानो उदाङ्गो बनाए। अहिले स्काउटमा लुट भयो भनेर संसदमा कुर्लिन्छन्। आफैले खनेको खाल्टोमा जाकिए। पहिला दुरुपयोग, अहिले घाँडो। धत्तुरो रोपेर सुन्तला फल्दैन ओली कमरेड। ललिता निवास व्यक्तिको नाममा, बाँसबारी छाला जुत्ता उद्योग व्यक्तिको नाममा, टिकापुर व्यक्तिको नाममा, भैरवा विमानस्थल व्यक्तिको नाममा, फेवाताल व्यक्तिको नाममा, नेपाल स्काउटको जग्गा व्यक्तिको कब्जामा। कानुनभन्दा व्यक्ति ठुला, मुलुकभन्दा व्यक्ति ठुला। व्यक्ति मतलब माफिया। सार्वजनिक सम्पत्तिमा कब्जा गर्नेहरू रियल सुदखोर यिनीहरू हुन्, रियल मिटरब्याजी यिनीहरू हुन्, रियल साहुकार यिनीहरू हुन्। यी लाइसेन्स प्राप्त ठग हुन्। देशका सबै गण्यमान्य हुँदा पनि बालेनको हुटिङ, रविको हुटिङ किन छ? आगामी चुनावमा धेरैको ब्यान्ड बज्नेवाला छ। दीपक र लोकबहादुरहरूको सम्पत्ति छानबिन गर्ने हो भने राष्ट्रियकरण गर्ने बेला भइसकेको छ। राजपरिवारको सम्पत्ति राष्ट्रियकरण गर्ने आँट गर्नेले किन यिनीहरूको सम्पत्ति आँट गर्न सक्दैनन्? त्यसै गायक पशुपति शर्माले कहाँ भनेका हुन् र? लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कार्यक्रम कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूका गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसीएल नम्बर 98 015 72 424, एनटीसी 97 45 61 56 54 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसीएल को नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। काठमाडौँको सडक, व्यापार, फुटपाथ व्यवस्थापनका लागि चुनौतीपूर्ण भइरहँदा काठमाडौँ महानगरपालिकाले थालेका कदमको विरोधहरू भइरहेका छन्। अन्य क्षेत्रमा प्राय वाह बटुल्ने काठमाडौँ महानगरका मेयर बालेन सडक व्यापारीमाथिको व्यवहारले केही आलोचित भए। समस्या समाधान व्यापारमा गरिएको कडाई वा विरोधमा गरिएको आलोचनाले हुने होइन, तर पनि सडक व्यापारीको पक्षमा आवाज उठाउनेहरू र बालेन खुलेआम सवाल जवाबको जुवारीमा छन्। यहाँ सडक व्यापारी विरुद्ध बालेनका अभिव्यक्ति र तर्क पनि सर्वसाधारणले पछिल्ला परिघटनालाई कसरी बुझेका छन् त? टिभी जर्नलिस्ट सुस्मिता बानियाको यो रिपोर्ट हेरौँ।
गत वर्षको जेठ महिनाबाट काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले फुटपाथ व्यवसायीहरूको ठेलागाडा साइकल जफत गर्न निर्देशन दिएपछि नगर प्रहरीले फुटपाथ व्यवसायीहरूमाथिको गरेको व्यवहारको चौतर्फी आलोचना भयो। तर काठमाडौँ महानगरले ठेलागाडा साइकल जफत गर्न छोडेन। महानगरको यस व्यवहारप्रति फुटपाथ व्यवसायीहरूले महानगर अघि पटक पटक आन्दोलन पनि गरे। फुटपाथ व्यवसायीहरूको आन्दोलनले केही सिप नलागेपछि सामाजिक अभियन्ता राष्ट्रिय सभागृह अगाडि उभिएर मेयर बालेन्द्र शाहलाई चुनावी घोषणापत्र सम्झाउन भन्दै आन्दोलनमा उत्रिए। यी आन्दोलनमा रहेकै बेला अर्थात् गत आइतबार मेयर बालेनले यी राजनैतिक स्वार्थ जोडिएर आन्दोलनमा उत्रिएको भन्दै फेसबुकमा स्ट्याटस साझा गरे। बालेनले फेरि बुधबार दिउँसो प्रिय यी भनेर सम्बोधन गर्दै 7 बुँदे धारणा सहित 864 अक्षरको स्ट्याटस लेखे र साझा यीसँग विभिन्न बुदागत सम्झौता गरे। सो सम्झौतापछि बालेनले आफैले गरेका सम्झौता कतिको कार्यान्वयन गर्छन् भन्ने प्रश्न रहेको छ। यसअघि फुटपाथ व्यवसाय हटाउने क्रममा काठमाडौँ महानगरको 2वटा तर्क थिए। पहिलो, ठेलागाडा साइकल व्यवसायले जाम गराएकोले पैदल यात्रीलाई सहज बनाउने र दोस्रो, ठेलागाडा साइकलमा व्यापार गर्नु कानुन विपरीत हो र यसले कर तिरेर व्यापार गर्नेहरूलाई अन्याय भइरहेको छ। यहाँ महानगरको पहिलो तर्कमा ध्यान दिऊ। ठेलागाडा साइकल व्यवसायले जाम गराउने विषयमा सर्वसाधारणहरू कतिको सहमत छन् त? एकदमै नराम्रो कुरो पनि हो, किनभने फुटपाथबाटै जीवन गुजारा गर्नेहरू पनि हुनुहुन्छ नि त। उहाँहरूको बाँच्ने आधार के त? बाँच्ने आधारै खोज्न त पाउनु भएन। अब नहटाउँदाको कुरो हटाउनलाई चाहिँ तपाईँको उनीहरूलाई बाँच्ने आधार दिन पर्यो। अब दोस्रो तर्कतर्फ ध्यान दिउँ। काठमाडौँ महानगरको दोस्रो तर्कको मतलब हो सबै व्यवसायले कर तिर्नुपर्छ भन्ने। काठमाडौँ महानगरको यस तर्कमा फुटपाथ व्यवसायीहरू सहमत छन्। उनीहरूले आफूहरू आफ्नो व्यवसाय अनुसारको बहाल अर्थात् कर तिर्न तयार रहेको बताउँदै आइरहेका छन्। महानगर प्रहरी बलका अनुसार ठेलागाडा साइकल जफत गर्ने काम 2075 वैशाख 12 गतेको कार्यपालिकाको बैठकको निर्णयले गरेको थियो। त्यसैगरी भने ठेलागाडा साइकलहरू जफत नगरेर कारबाही गरिने गरिएको थियो। अहिले टेकुमा 2000 भन्दा बढी ठेलागाडा साइकल थन्किएका छन्। यस्तो अवस्थामा काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गोल भने फुटपाथ व्यवस्थापनमा महानगरलाई दबाब दिन नहुने बताइरहेका छन्। स्ट्रिट भेन्डर्सको कुराहरू समस्या आउँदाखेरि काठमाडौँ महानगरपालिकाको मात्र समस्या भने यो पक्कै पनि होइन। देशभरिमा तपाईँहरूले जहाँ जहाँ सहर छ, जहाँ जहाँ सिटी छ, त्यहाँ हेर्नुभयो भने स्ट्रिट भेन्डर्सको समस्या यहाँले देख्नुहुन्छ। सबैजनाले त्यो भोगी पनि रहेका छौँ। यस अर्थ पनि यो भनेको चाहिँ महानगरपालिकाको मात्र भूमिका चाहिँ कदापि होइन। सडक व्यापारले जनताको स्वतन्त्रपूर्वक हिँड्न पाउने अधिकार हनन गर्छ, दुर्घटना निम्त्याउन सक्छ, आगलागी जस्ता आकस्मिक घटनामा त्यहाँ पुग्न अवरोध गर्छ, बिरामीलाई अस्पताल लैजान एम्बुलेन्सलाई पनि प्रभावित गर्छ। यो सत्य हो। तर नागरिकले बाँच्नका लागि गरी खाने बाटो बन्द गर्ने भन्दा पनि उनीहरूको व्यवस्थापनमा तिनै तहका सरकार जिम्मेवार बन्नै पर्छ। दर्शकवृन्द, काठमाडौँको सडक व्यापार फुटपाथ व्यवस्थापनका लागि चुनौतीपूर्ण भइरहँदा काठमाडौँ महानगरपालिका सडक व्यापार हटाउन सक्रिय भयो। अहिले महानगर क्षेत्रले करिब सडक व्यापार मुक्त भइसकेको अवस्था बनाएको छ। तर यसबाट गरी खाने वर्ग वा निम्न आय स्रोत भएकाहरूको बाँच्ने अधिकारै गुमेको भन्दै विभिन्न चर्चा, टिप्पणी, आलोचना भइरहेका छन्। यस्तो अवस्थामा सडक व्यापार व्यवस्थापनमा अन्तर्राष्ट्रिय अभ्यास के छ त? के काठमाडौँका संरचनामा अन्तर्राष्ट्रिय अभ्यासमा चाहिँ सडक व्यापार व्यवस्थापन सम्भव छ? यो रिपोर्ट पनि हेरौँ। काठमाडौँ महानगरपालिका देशकै संघीय राजधानी पनि भएकोले यहाँ जो कोही पनि आउन सक्छन् र आफूको अनुकूल काम गर्न सक्छन्। राजधानी शहरमा जीविकोपार्जनका लागि अवसर पाइन्छ भने यहाँ आउनेहरूको जमात पनि ठूलो नै छ। राज्यले लिनुपर्ने नागरिक आधारभूत आवश्यकताको जिम्मा राज्यले लिन सकेको छैन। त्यसैले पनि जीवन निर्वाहका लागि देशको दूरदराजबाट समेत काठमाडौँ आउने गर्छन् जनता। समस्या धेरै छन् जीविकोपार्जनकै लागि, तर राजधानी शहरको व्यवस्थापन पनि उत्तिकै आवश्यक हुने हुनाले जहाँ जहिले जता पनि व्यापार सञ्चालन गर्न पनि मिल्दैन। यसो भनिरहँदा नागरिकको रक्षार्थ सडक व्यापारीको व्यवस्थापनका लागि केन्द्रदेखि स्थानीय सबै सरकार जिम्मेवार हुनै पर्छ। सडकमा व्यापार गर्न दिन मिल्छ, दिने कुन बेला दिने, जुन बेला सडक खाली हुन्छ। उदाहरणको लागि हाम्रो शनिबारको दिन चाहिँ हामी न्यू रोडका पसलहरू बन्द गर्छौँ भने शनिबारको दिन न्यू रोडको फुटपाथमा चाहिँ व्यापार गर्न दिनुहोस्, विकल्प यसरी आउन सक्छ। अथवा निर्दिष्ट ठाउँ, अब हाम्रो खुला मञ्च छ,
खुला मञ्चमा हाम्रो दिउँसोमा कुनै पनि कार्यक्रम हुँदैन, बिहानमा कुनै पनि कार्यक्रम हुँदैन। बिहानमा खुला मञ्चमा आउनुहोस्, व्यापार गर्न दिनुहोस्। फुटपाथ व्यवसाय सम्बन्धी कस्तो छ त कानुनी पाटो? काठमाडौँ महानगरले फुटपाथ व्यवसायीहरूमाथि गरेको व्यवहार कानुनी तथा सामाजिक पक्षमा नभएको कानुनविदहरू बताउँछन्। उनीहरू महानगरले फुटपाथ व्यवसायको ठेलागाडा साइकल जफत गर्ने कार्य कानुन सम्मत नभएको तर्क गर्दछन्। लगेर सामानहरू जफत गरेको छ, त्यो जफत गर्ने कुन कानुन अन्तर्गत जफत गर्यो? त्यो अधिकारी छैन, त्यसरी जफत गर्न पाइँदैन। राइट टु प्रपर्टी हरेक नागरिकको छ। त्यसरी अर्काको सम्पत्ति लगेर खोसेर त्यसलाई सडकमा फ्याँक्ने अधिकार पनि छैन, जफत गर्ने अधिकार पनि छैन। त्यसलाई त्यो चाहिँ वास्तवमा फिर्ता दिनुपर्छ, तत्काल ती सबै सामानहरू फिर्ता दिनुपर्छ र यस्तो गर्न पाइँदैन। यो अत्यन्त अशोभनीय कार्य छ। यो चाहिँ मानवाधिकार विरोधी कार्य हो र गैर कानुनी कार्य हो। विकसित देशहरूमा कस्तो छ त व्यवस्था? विश्वमा सबैभन्दा बढी स्ट्रिट मार्केट अर्थात् सडक फुटपाथ बजार भएको मुलुक हो थाइल्यान्ड, जसको वार्षिक बजेट 3.48 ट्रिलियन थाई भाट अर्थात् 126 खर्ब 73 अर्ब 64 करोड 15,07,840 रुपियाँ बराबर छ। यो 2024 का लागि त्यहाँको मन्त्री परिषदले अनुमोदन गरेको बजेट हो। एसएमआई बैंकले गरेको एक सर्वेक्षणका अनुसार थाइल्यान्डको सबैभन्दा ठूलो फुटपाथ बजार चातुचकबाट फुटपाथ व्यवसायीहरूले औसतमा मासिक 1,39,518.42 भाट कमाउँछन्, जसको नेपाली रुपैयाँमा 5,08,495.73 पैसा हुन जान्छ। विश्वको सबैभन्दा ठूलो बजेट भएको मुलुकको दोस्रो स्थानमा पर्ने चीनले प्रतिबन्ध लगाएको फुटपाथ बजार फेरि सञ्चालनमा ल्याएको छ। गत मे 12 द्याट्सम्याग.com मा प्रकाशित भएको एक समाचारका अनुसार चीनको प्रमुख शहर सेन्चेनमा प्रतिबन्ध लगाइएको फुटपाथ व्यवसाय फेरि सञ्चालन गरिएको छ। फुटपाथ व्यवसायमाथि लगाइएको प्रतिबन्धले सेन्चेन शहरको समग्र अर्थतन्त्र प्रभावित भएको भन्दै सेप्टेम्बर 1 बाट पुनः फुटपाथ व्यवसाय सञ्चालनमा ल्याइएको हो। फुटपाथ व्यवसाय फुटपाथमा मात्रै सीमित छैन भन्ने कुरा यी दुई उदाहरणले प्रष्ट हुन्छ। अब जाउँ मेयर बालेनको स्ट्याटसतर्फ। मेयर बालेनले बुधबार फेसबुकमा पोस्ट गरेको स्ट्याटसको बुदा नम्बर 2 को अन्तिममा काठमाडौँमा 1000 फुटपाथ व्यवसायी रहेको उल्लेख गरिएको छ। फुटपाथ व्यवसायी हटाइरहँदा महानगरले कर नतिर्नेहरूलाई किन व्यवसाय गर्न दिने, अर्थात् ठेलागाडा साइकल व्यापारले कर तिरेर व्यापार गर्नेहरूलाई अन्याय भइरहेको छ भन्दै आइरहेको छ। अब यही कुरालाई कार्यान्वयन गर्ने हो भने काठमाडौँको अर्थतन्त्रको आकार फराकिलो बन्न सक्छ। कसरी त? मेयर बालेन्द्र शाहकै अनुसार काठमाडौँका 1000 फुटपाथ व्यवसायीबाट दिनको 100 रुपियाँ मात्र करको व्यवस्था गर्ने हो भने मासिक 1 लाख रुपियाँ कर सङ्कलन हुन्छ, जसबाट वार्षिक 12 लाख रुपियाँ कर मात्रै सङ्कलन हुन्छ। अब प्रश्न रहन्छ, यति ठूलो रकम उठ्ने सडक व्यवसायलाई अर्थतन्त्रको आधार बनाउने कि नबनाउने? दर्शकवृन्द, यो रिपोर्ट सँगसँगै यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँले आफ्नो समस्या गुनासो के छ लिएर आउनुभएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते। नमस्ते हजुर। कहाँबाट को बोल्दै हुनुहुन्छ? म कुलेश्वरबाट उद्धव काफ्ले बोलेको हजुर। उद्धव काफ्ले। हजुर। उद्धवजी, यहाँको समस्या जिज्ञासा के होला? अब म चाहिँ हजुर यो सानो गाडी पिकअप ढुवानी चलाउँछु, सानो गाडी। हजुर। अनि हाम्रो गाडी चाहिँ दिनको 5 घन्टा चाहिँ ट्राफिकले चल्न दिँदैन हजुर। हजुर। चल्यो कि अब काठमाडौँबाट अलिकति उपत्यकाबाट अलिकति बाहिर निस्क्यो कि ट्राफिकले 1500 टिकट काटिदिन्छ। रिङ रोड भित्र बाहिर चाहिँ चल्न दिन्छ, भित्र चाहिँ एकदमै हामीलाई धेरै मार्कामा परेको छ। दिनको अब अफिस टाइम भनेर दिनको 5 घन्टा चाहिँ हामीलाई निस्किनै दिँदैन। यो कस्तो गाडी हो तपाईँको? गाडी कस्तो गाडी? हाम्रो यो भेन हुन्छ नि हजुर, यो डेलिभरी गरी भेनभन्दा अलिकति ठुलो यो टाटा हात्ती भन्छौँ भनेर अहिले चिन्दैछन् बजारमा धेरैले। ए के यसको के काठमाडौँभित्र चलाउनका लागि समय तोकिएको छ कि के छ? तोकिएको छ भनेर यो ट्राफिकले भन्छ, तर अस्ति हामी अब एकपल्ट अलिक बालाजुमा आन्दोलन गरे जस्तै गऱ्यो। हजुर। त्यसमा चाहिँ माथि राज्यले चाहिँ हामीलाई थाहा छैन भनेर भनेकै छ यातायात व्यवस्थाले, विभागले। अनि हामीलाई चाहिँ अहिले हिँड्ने बित्तिकै बाहिर निस्किने बित्तिकै दिनको 5 घन्टा, बिहान 9-11 अनि बेलुका चाहिँ 4 बजेदेखि 7 बजेसम्म चाहिँ हामीलाई निस्किनै दिँदैन। हाम्रो नागरिक अधिकार, हाम्रो अधिकारमाथि नै हनन गरेको छ क्या सर। काम गरेर खानलाई बन्देज लगाइयो भन्ने तपाईँहरूको कुरा? हजुर, एकदम काम गरेर खानलाई बन्देज लगाइयो। अनि हामीलाई कर पनि जतिको तति लिइरहेको छ सरकारले। अनि हामीलाई यो खाली गाडी हिँड्न दिएन, हामीले बालबच्चा पाल्न नि पाइएन, सकिएन सर। अब गाडीको किस्ता त अब झन् सरकारलाई तिर्नु पर्यो, अब सरकारलाई फाइनललाई अब निकालेपछि तिर्नु परिहाल्यो। एकदमै गाह्रो बनाएको छ र हामीले त खै विदेश जाने अवस्था बनाएको हो कि सरकारले जस्तै नि लाग्छ। ठिक छ, अब तपाईँले यो आफ्नो समस्या राख्नुभयो, यस सम्बन्धमा हामी आगामी कार्यक्रममा रिपोर्ट बनाएरै प्रसारण गर्ने प्रयास गर्छौँ है।
तपाईँहरूको यो अब यो जेनुन समस्या छ। अब यसलाई हामी अझ बुझ्ने प्रयास गर्छौँ, किनभने तपाईँले अहिले यति भन्नुभयो, त्यसका पछाडिका कारण के छन्, किन रोकियो भन्ने विषयमा अझ हामीले बुझ्नु पनि पर्ने हुन्छ। त्यस कारणले हामी आगामी कार्यक्रममा यस विषयमा थप हामी रिपोर्ट नै बनाएर प्रसारण गर्ने प्रयास गर्छौँ है त। ए हुन्छ सर, अब हामी यस्तो चालक चाहिँ यो भित्र चाहिँ 10,000 जति छौँ सर। उद्धवजी मलाई एउटा कुरा चाहिँ भनिदिनुहोस् त, कति हुनुहुन्छ यस्तो गाडी कति छन् उपत्यकामा? त्यही त लगभग 10,000 को हाराहारी अथवा माथि नै होला जस्तो लाग्छ मलाई। 10,000 को हाराहारीमा छन् है। हस् उद्धवजी, यो समस्या राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अनि सर अब यो बेलुका चाहिँ धेरै नै गाह्रो बनाएको सर, त्यही भएर चाहिँ यो चाहिँ सरकारले माथि नै पुर्याइदिनु पर्छ होला सर। हुन्छ उद्धवजी, हस्। कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो कुलेश्वरबाट एकजना दर्शक उद्धव काफ्ले हुनुहुन्थ्यो। उहाँले सानो गाडी जुन भेहिकल चलाउनुहुन्छ सामान ओसार पसारका लागि, त्यो चाहिँ एउटा निश्चित टाइम कार्ड लागू गरिदिएका कारणले गर्दाखेरि हामीले किस्ता तिर्न सकेनौँ, रोजगारीको आफैले सिर्जना गरेको खान सकिएन भन्ने उहाँको गुनासो हो। यस सम्बन्धमा हामी आगामी कार्यक्रम बुझ्ने प्रयास गर्छौँ र रिपोर्ट बनाउने प्रयास पनि गर्छौँ। कार्यक्रममा यति बेला लागौँ अर्को रिपोर्टतर्फ। हामीले केही समय अगाडि विशेष गरी यो रूपन्देहीको प्रसङ्ग, जहाँ विमानस्थल नै व्यक्तिको नाममा रहेको सन्दर्भको रिपोर्ट राखेका थियौँ केही अगाडिको कार्यक्रममा, त्यसको आज हामीले फलोअप रिपोर्ट यहाँ लिएर आएका छौँ। भूमाफिया र मालपोत कर्मचारीहरूको मिलेमतोमा भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग र पर्खालभित्र पर्ने जग्गा व्यक्तिको नाममा दर्ता गरेको विषय हामीले गएको कल 24 मा प्रसारण गरेका थियौँ। हदबन्दीका कारण फिल्ड बुकमा भए पनि कसैको नाममा दर्ता नरहेको करिब 5 बिघा जमिन मिलेमतोमा गत वैशाखमा सिद्धार्थ नगरपालिका 5 का पर्वतराज कान्त मिश्रको नाममा मालपोतले दर्ता गरिदिएको थियो। जग्गा दर्तापछि मिश्रले विमानस्थलको अधिकरणमा आफ्नो जमिन परेको भन्दै मुआब्जाका लागि विमानस्थल आयोजना कार्यालयमा निवेदन दिएपछि घटना बाहिर आएको। अहिले जिल्ला मुआब्जा निर्धारण समितिले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग र पर्खालभित्र पर्ने जग्गा व्यक्तिको नाममा दर्ता गरेर मुआब्जाका लागि माग गरेका पर्वतराज कान्त मिश्रलाई मुआब्जा नदिने निर्णय गरेको छ। सोमबार यस्तो निर्णय गरिएको हो। रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको यो फलोअप रिपोर्ट हेरौँ। फिल्ड बुकमा भएर पनि कसैको नाममा दर्ता नभएको र हदबन्दीले गर्दा 58 वर्ष पहिला नै सिद्धार्थनगर 10 की सुर्जा मिश्राइनले 7 नम्बर फाँटबारी भरेर काली मन्दिरलाई दिएको जमिन 2080 वैशाख 8 गते मालपोत कार्यालय रूपन्देहीले सिद्धार्थनगर नगरपालिका 5 का पर्वतराज कान्त मिश्रको नाममा दर्ता गरिदिएको थियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अधिग्रहणमा परिसकेको 7 वटा कितामा रहेको 4 बिघा 17 कट्ठा 6 धुर जमिन एकाएक मिश्रको नाममा दर्तापछि उनले मुआब्जाका लागि आयोजना कार्यालय गत वैशाख 27 गते निवेदन दिएका थिए। हदबन्दीका कारण मन्दिरलाई दिएको जमिन व्यक्तिका नाममा मालपोतले दर्ता गरेपछि चौतर्फी आलोचना भयो। त्यसैले नै सोमबार रूपन्देहीका प्रमुख जिल्ला अधिकारी एवं मुआब्जा निर्धारण समितिका संयोजक गणेश अर्यालको अध्यक्षतामा जिल्ला प्रशासनमा बसेको जिल्ला मुआब्जा निर्धारण समितिको बैठकले मालपोतको निर्णय विवादित देखिएकाले मुआब्जा उपलब्ध गराउन नसकिने निर्णय गरेको हो। विगतमा भएको मिलापत्र लगायतका कुराहरूलाई चाहिँ मालपोत कार्यालयले चाहिँ आधारको रूपमा लिएको देखियो। ती कुराहरू चाहिँ हामीले चाहिँ तिनीहरूको चाहिँ तथ्यमा प्रवेश गरेर हामीले हेर्दाखेरि मालपोत कार्यालय भैरवाले त्यो जग्गा दर्ता गर्ने सम्बन्धमा अवलम्बन गरेको विधि प्रक्रिया क्षेत्राधिकार र ऐन कानुन चाहिँ मिलेको प्रारम्भिक हिसाबले हेर्दाखेरि मिलेको देखिएन। त्यो भएर त्यो दर्ता चाहिँ निर्विवाद हो भन्ने कुरामा हामी ढुक्क हुन सकेनौँ। मुआब्जा तथा क्षतिपूर्ति माग गरी पेश भएको निवेदनमा उल्लेखित किता जग्गाहरू दर्ता गर्ने गरी मालपोत कार्यालय भैरवाबाट भएको निर्णय उप जिल्ला प्रशासन कार्यालय रूपन्देही अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय समेतमा उजुरी परी छानबिनको क्रममा त्यस्तै सरकारी सार्वजनिक जग्गा संरक्षण गर्ने विषयमा अन्य सरोकारवालाहरूको समेत गम्भीर सरोकार र चासो रहेको अवस्थामा तत्काल मुआब्जा दिन नसकिने बैठकको निष्कर्ष छ। यस्तै मालपोत कार्यालय भैरवाले जग्गा दर्ताका क्रममा लिएका आधार, निर्णयको प्रक्रिया, अधिकार क्षेत्रको प्रयोग लगायत फाइल संलग्न कागजात
तथ्यहरू र निर्णयको ब्यौरा अध्ययन गरी उक्त जग्गा दर्ता प्रक्रिया विवादरहित रहेको भनी विश्वस्त हुन नसकिएको निर्णयमा उल्लेख छ। सिद्धार्थनगर 10 निवासी निसन्तान सुर्जा मिश्राइनको 2022 सालमा 30 बिघा 14 कट्ठा 14 धुर जमिन थियो। तर भूमि सम्बन्धी ऐन 2021 अनुसार 11 बिघा बढी जमिनमा हदबन्दी लाग्ने भएपछि उक्त जमिन मिश्राइनको नाममा दर्ता भएन। त्यसपछि उनले मालपोत फाँटबारी भरेर हदबन्दी भन्दा बढी जमिन मन्दिरको नाममा जाने भनेकी थिइन्। 2025 माघ 18 गते मिश्राइनको मृत्युपछि यस विषयमा विभिन्न चरणमा अदालतमा मुद्दा परेपछि ती फैसलाका आधारमा मालपोतले जग्गा मिश्रको नाममा दर्ता गरिदिएको थियो। यसबारे मालपोतले भने कानुन अनुसार गरेको भन्दै आफ्नो निर्णयको बचाउ गर्दै आएको छ। मेरो विवेकले गरेको निर्णय सही सही भनेर गरेको छु। अहिले थप निर्णय मैले यसमा गर्नुपर्ने अवस्था छैन र अब यो सार्वजनिक चासोको विषय पनि सही हुनाले यस विषयमा तालुक निकायबाट अनि न्यायिक निकायबाट केही निरूपण हुनेछ। त्यस विषय नहुन्जेलसम्म लागि मैले यसमा थप केही भनिनँ। मैले गरेको निर्णयमा चाहिँ म विशिष्ट छु कि मैले विवेकसँग निर्णय गरेको छु भन्ने लाग्छ। तर मिलोमतोमा अहिले आएर विमानस्थलको धावनमार्ग र पर्खालभित्रको जमिन व्यक्तिको नाममा दर्ता गरिएको हो। मिश्रको नाममा दर्ता भएको जमिनमा विमानस्थल आयोजनाले मुआवजा पाएमा करिब 9 करोड रुपैयाँ पाउँछन्। यही 9 करोड हत्याउन मालपोतदेखि भूमाफियासम्म सक्रिय भएको देखिन्छ। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेरिरहनु भएको छ। हामी तपाईँको समस्या जिज्ञासा अभिव्यक्तिहरू कार्यक्रममा लिइरहेका छौँ। कार्यक्रममा यति बेला पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम कल 24मा यहाँलाई फेरि पनि स्वागत छ। हामी तपाईँकै समस्या जिज्ञासा अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। तपाईँका फोन कलहरू लिइरहेका छौँ। त्यसै गरी हामीले केही रिपोर्टहरू पनि लिएर आएका छौँ। त्यो रिपोर्ट पनि यहाँहरूबिच हामी राख्दै गइरहेका छौँ भने त्यो रिपोर्टसँग सम्बन्धित भएर सम्बन्धित व्यक्तिसँग हामी कुराकानी पनि गरिरहेका छौँ। र तपाईँका कुनै पनि समस्या जिज्ञासाहरू अभिव्यक्तिहरू छन् भने कार्यक्रममा हामीलाई यति बेला सिधा यहाँहरूले फोन गर्न सक्नुहुनेछ। टेलिभिजनको स्क्रिनमा यहाँहरूले नम्बरहरू देखिरहनु भएको छ। कार्यक्रममा यति बेला भने लागौँ अर्को एउटा रिपोर्टतर्फ। कर्णाली प्रदेश उपेक्षामा रहेको गुनासो भइरहँदा अस्पताल समेत उपेक्षित देखिएको छ। कर्णालीका विभिन्न क्षेत्र उपेक्षित भइरहँदा मुगु जिल्ला अस्पतालले पनि त्यस्तै समस्या झेल्नु परेको छ। जिल्ला अस्पताल मुगुले बजेटदेखि कर्मचारीको समेत अभाव झेल्नु परेको छ। जिल्ला अस्पतालमा 4 महिनादेखि बिग्रिएको एक्सरे मेसिन समेत मर्मत हुन सकेको छैन भने ख वर्गको एम्बुलेन्स सञ्चालन गर्ने सरकारको नीति भए पनि घ वर्गको एम्बुलेन्स सञ्चालनमा छन्। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको यो रिपोर्ट हेरौँ। केन्द्रीकृत शासन प्रणालीका कारण हिमालीदेखि पहाडी क्षेत्रका जिल्लाहरू वर्षौंदेखि उपेक्षित थिए। लामो सङ्घर्षपछि संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। फलस्वरूप संघीयताको अभ्यास गरेको पनि झण्डै 8 वर्ष भइसक्यो। तर अझै पनि संघीयताको प्रभाव कर्णाली प्रदेशमा नपरेको कर्णालीवासीको गुनासो छ। अझ कर्णालीका हिमाली जिल्लाका अस्पतालहरू आफै बिरामी जस्ता भएका छन्। हिमाली जिल्ला मुगुमा रहेको जिल्ला अस्पतालमा जनशक्ति अभाव अहिलेको मात्र समस्या होइन। सामान्य मेसिन बिग्रिएको महिनौ हुँदा पनि मर्मत सम्भार गरी सञ्चालन गर्ने अवस्था छैन। अस्पतालका समस्याहरू लिएर जिल्ला अस्पताल मुगुका प्रमुख डाक्टर कमल ढुङ्गानाले कर्णाली प्रदेश सामाजिक मन्त्रीलाई समेत गुनासो गरे। दरबन्दी अनुसार कर्मचारी अभावदेखि 4 महिनादेखि एक्सरे मेसिन बिग्रिँदा पनि मर्मतका लागि प्राविधिक नपाएको मन्त्रीलाई अवगत गराए। मुगु अस्पताललाई मर्मत सम्भार शीर्षकमा बजेट छैन भने अस्पतालमा ल्याब भएर पनि बजेट र जनशक्तिको व्यवस्था हुन सकेको छैन। सरकारले निशुल्क भनेर तोकेका 98 प्रकारका औषधि किन्न समेत जिल्ला अस्पताल मुगुलाई समस्या छ। एक्सरे मेसिन मात्र होइन कि हामीले एउटा बाँकी दिने नेबुलाइजर मेसिन भन्छौँ, त्यो जम्मा 300-400 वाटको हुन्छ। प्लगमा जोड्यो भने त्यो चलाउने भोल्टेज पनि आउँदैन। हामीसँग भोल्टेज स्टेबलाइजर छ, 220 भोल्ट चाहिने पनि 110 देखि 150 भोल्टको रेन्जमा मात्रै आउँछ। अक्सिजन कन्सन्ट्रेटरहरू चलाउन सकिँदैन र धेरै जसो यो इन्टरनेटका मोडेमहरू, चार्जरहरू, कम्प्युटरहरू सबै बत्तीको समस्याले गर्दा बिग्रिएका छन्। साथै प्रदेश मन्त्रीसँग स्थानीयहरूले मुगु अस्पतालको बजेटको विषयमा प्रश्न उठाएका छन्। प्रदेश सरकारले मुगुलाई बजेट मार्फत नै विभेद गरिरहेको स्थानीयको गुनासो छ। अस्पतालले तपाईहरुले त मुद्दा लाग्छ, सामाजिक विकास कार्यालय मन्त्री पनि यहाँ आउनु भएको छ, सचिवज्यू पनि यहाँ आउनु भएको छ। जिल्ला अस्पताल मुगुको अवस्था देख्दा तपाईहरुले अलिकति लाज पनि लाग्छ होला के, यो मेरो अवस्था देख्दा मेरो मातहतको, मेरो प्रदेश मातहतको अस्पताल यस्तो हुँदा तपाई के ठुलो के हेरिराख्नु बस्नु भएको छ जस्तो लाग्छ।
सरकारले जिल्ला अस्पताल व्यवस्थापन समिति गठन गरी अस्पताल सञ्चालन र व्यवस्थापनको जिम्मेवारी दिए पनि समितिका लागि आवश्यक बजेट अधिकार नदिएकाले हातगोडा बाँधेर काम गर्नु परेको व्यवस्थापन समितिको भनाइ छ। सामाजिक विकास मन्त्रीलाई हामी सुनाउन आवश्यक हुन्छ यो कुराहरू हामी आफै पनि चाहिँ म के चाहिँ ब्युरोक्रेसीले चलाएको देश हो, हामी राजनीतिक काहीँ न काहीँ मिसअन्डरस्ट्यान्डिङ चाहिँ पक्कै भएको छ। यो कुरा चाहिँ हामीले सत्य बोल्नुपर्छ। प्रदेश सरकारले भने अस्पतालमा रहेका समस्याहरू समाधानको लागि कटिबद्ध रहेको बताउने गरेको छ। कर्णाली प्रदेशका सामाजिक विकास मन्त्रालयका सचिव भोजराज शर्माका अनुसार जनशक्ति संरचना औषधि मेसिन औजार लगायतको विषयमा विश्लेषण गरी सरकारलाई प्रतिवेदन पेश गर्ने र आवश्यकता अनुसार सय्या थप्ने वा के गर्ने भन्ने सरकारले निर्णय गर्दैछ। 15 बेडको हस्पिटललाई हामीले व्यवस्थित गर्न सकेका छैन। 20 गरौँ, 25 गरौँ, 25 भयो 50 मा पुग्यो। यो बेकार किन कुराहरू चाहिँ भन्छन् एक्सपर्टहरू। सरकारले नीति नै बनाएको छ, अरूहरू सबै पास गर्नुभएको छ। मुगु मात्र नभएर 10 जिल्लामा रहेका प्रदेश मातहतका अस्पताल र सामाजिक कार्यालयहरूका विभिन्न शीर्षकका बजेट चालु आर्थिक वर्षमा कटौती भएको सामाजिक विकास मन्त्री खड्ग बहादुर पोखरेलको भनाइ छ। आज स्वास्थ्यका तपाईले सबै तर्फ के छ विभिन्न कुराहरू त्यो गर्न सकेनौँ। हामीले आफै कुरा समस्या छ। हामीले गर्छौँ भनेका छैनौँ, हामीले यो गर्यौँ भनेका छैनौँ। हामीले गरी बिस्तारै केही पनि एउटा पालिकामा एउटा स्कुल त बनाउँ, एउटा स्कुल त दिउँ भनेर एउटा पालिकामा एउटा मन्त्री भवन दिएका छौँ। मुगुको एकमात्र 15 सयको जिल्ला अस्पताल मुगुमा अभावै अभाव हुँदा पनि राजनैतिक दल, जनप्रतिनिधि र स्थानीय सरकारको ध्यान पुग्न नसक्दा दुर्गमका बिरामीले पाउनुपर्ने स्वास्थ्य सेवा पाउन सकेका छैनन्। दर्शकवृन्द, हामीले विशेष गरी मुगुका विभिन्न समस्याहरूका सन्दर्भमा कार्यक्रममा उठान गरिरहेका हुन्छौँ। मुगुको जिल्ला अस्पतालको प्रसङ्ग पनि यसभन्दा अगाडि हामीले उठान गरेकै हौँ। यहाँ समस्या छ र यो समस्या समाधानका लागि सम्बन्धित निकायले जुन तवरबाट पहल गर्नुपर्ने हो त्यो अहिलेसम्म हुन सकेको छैन। कर्णाली जहिले कर्णाली नै बनेर रहेको छ र त्यहाँ प्रदेश सरकारले आफ्नो भूमिका निर्वाह गर्न सकेको छैन, सङ्घले गर्न सकेको छैन र स्वास्थ्य, शिक्षा जस्ता विषयहरू, यातायात जस्ता विषयहरू त्यहाँ धेरै जटिल बन्ने गरेका छन्। हामीले यो अस्पतालको प्रसङ्ग यहाँहरू बिच राख्यौँ र यस सम्बन्धमा हामीले अस्पताल व्यवस्थापन समितिका अध्यक्ष गजेन्द्र मल्लसँग कुराकानी गर्न खोजेका थियौँ, उहाँले फोन उठाउनु भएन। त्यसै गरी हामीले अस्पताल प्रमुख कमल ढुङ्गानासँग हामीले कुराकानी गर्ने प्रयास गरेका थियौँ। उहाँ म एउटा कार्यक्रममा व्यस्त छु भन्नुभयो, उहाँले कुराकानी गर्न मान्नु भएन, उहाँसँग कुराकानी हुन सकेन। अब लागौँ अर्को रिपोर्टतर्फ। व्यक्तिको नाममा सार्वजनिक जग्गा त हामीले सुनेको विषय नै भयो, व्यक्तिको नाममा विमानस्थल पनि हामीले सुन्यौँ। अब कुरा गर्छु व्यक्तिको नाममा राजमार्गको। यो अलिक फरक प्रसङ्ग छ। पूर्व पश्चिम राजमार्ग निर्माण भई यातायात सञ्चालन भएको 50 वर्षभन्दा बढी भयो, तर यही राजमार्ग अन्तर्गत पर्ने रौतहटको चन्द्रनिगापुरमा राजमार्गको जग्गाको लगत कट्टन नगरिदिँदा अहिलेसम्म पनि व्यक्तिकै नाममा रहेको छ। विक्रमसम्म 2019 सालमा राजा महेन्द्रको पालामा निर्माण भएको यो राजमार्ग सरकारी नक्सामा समेत देखिँदैन। राजमार्गको क्षेत्राधिकारमा पर्ने जग्गाको लगत कट्टा नहुँदा जग्गा धनीहरू मालपोत तिर्न बाध्य छन्। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको यो रिपोर्ट हेरौँ। रौतहटको चन्द्रपुर नगरपालिकाको जङ्गल टोलदेखि चाँदीपुलसम्मको राजमार्गको जग्गा समेत अहिलेसम्म पनि व्यक्तिको नाममा छ। व्यक्तिको नाममा रहेका ती जग्गाको लगत कट्टा नगरिँदा सो क्षेत्रमा राजमार्गले छोएको जग्गा खरिद गर्नेले राजमार्ग रहेकै जग्गा समेत आफ्नो नाममा पास गर्ने गरेका छन्। यहाँको जग्गा वर्षौंदेखि यसरी नै खरिद बिक्री भइरहेका छन्। नक्सामा राजमार्ग नदेखिए पनि फिल्डमा देखिने भएकोले किनबेच, कित्ता काठ र ब्याङ्किङ कारोबारका क्रममा भने जग्गाधनीले समस्या भोग्नु परेको छ। तर सम्बन्धित सडक, मालपोत र नापी कार्यालयहरू पनि एकअर्कालाई देखाएर पन्छिने गरेका छन्। ब्याङ्कले चिठी काट्यो नापीमा, अनि नापीले अब त्यहाँ अगाडि अर्काको जग्गा देखाइदियो, हाइवेमा देखाइदियो। अनि नापीलाई पटक पटक भनिरहँदा यो काम लगत कट्टा गराउने काम सडकको हो, सडकले भन्छ नापी। म यसरी महिनौ दिन कुदेँ तर कहीँ केही हुन भएन।
सडक डिभिजनले पूर्व पश्चिम राजमार्गको दायाँ बायाँ 25 र चन्द्रनिगापुर गौरखण्ड दायाँ बायाँ 15 मिटर मापदण्ड राखेको छ। हाल राजमार्गमा जग्गा परेका जग्गा धनीले डिभिजन सडक कार्यालयमा आफ्नो जग्गाको लगतकट्टा गर्न निवेदन दिएपछि मालपोत तथा नापी कार्यालयले निवेदन दिएका जग्गाहरूको मात्रै लगतकट्टा गर्न सिफारिस गर्ने गरेको छ। राजमार्गको जग्गा व्यक्तिको नाममा छ, त्यसैले ब्याङ्कमा राख्दाखेरि लगतकट्टा छैन, ब्याङ्कले मानिरहेको छैन। मेन समस्या त्यो हो। व्यक्तिको नाममा जग्गा छ, अरू व्यक्ति जग्गा धनी छैन, जोड्या छ, त्यो जग्गा राजमार्गको जग्गा अरूको नाममा छ, अनि ब्याङ्कले नमानेपछि त्यो अप्ठ्यारो छ, ब्याङ्कमा राख्ने अप्ठ्यारो भयो। राजमार्ग समेत रहेको आफ्नो जग्गाको लगतकट्टाको निवेदन दिएपछि बल्ल मालपोत र नापीले सोही सिफारिस पत्रको आधारमा व्यक्तिको नाममा रहेको जग्गाको मापदण्ड अनुसार लगतकट्टा गरी राजमार्ग कायम गर्ने गरेको मालपोत कार्यालय चन्द्रनिगापुरले जनाएको छ। सडक कार्यालयले आफ्नो राजमार्गमा परेको जग्गाको क्षेत्रफल लेटिङ गरेर कुल किताको कति जग्गा चाहिँ राजमार्गमा परेको छ भनेर क्षेत्रफल लेटिङ गरेर हाम्रो मालपोत कार्यालय र नापी कार्यालय पत्रचार गरेको बखत चाहिँ हामीले चाहिँ लगतकट्टाको प्रक्रिया अगाडि बढाउँछौँ। निवेदनका आधारमा लगतकट्टा गर्ने गरिए पनि त्यस्ता सबै जग्गाको एकै पटक लगतकट्टा गरी नक्सामा राजमार्ग छुट्याउने काम भने अझै भएको छैन। जग्गा खरिदका क्रममा 25 मिटर छाडेर पास गराउँदा बाँकीको जमिन साविकको जग्गाधरीको नाममा रहने हुँदा पछि किचोलो हुने भन्दै खरिदकर्ताले सरकारी राजस्व तिरेर राजमार्गमा पर्ने जग्गा सहित पास गराउँदै आएका छन्। सडक डिभिजन कार्यालयले भने आफूले मात्रै चाहेर राजमार्गको लगतकट्टा गर्न नसक्ने बताउँदै आएको छ। हामीले यसको लागि प्रयास गरेको हो, तर गर्दा गर्दै के भयो भने त्यो दुई नै अनमेल भएन, माने मेलै भएन, त्यो चाहिँ अलिकति व्यवहारिक समस्या उत्पन्न भयो। त्यो समस्यालाई समाधान गर्नको लागि हामी नापी कार्यालय र मालपोतसँग पनि एकचोटि बसेका थिए, स्थानीय निकायसँग पनि। के भयो भने एकचोटि हाल साबी गराएपछि मात्र यसको समाधान आउँछ। 2019 सालमा निर्माण भई सञ्चालनमा आएको नेपालको लाइफ लाइनको रूपमा रहेको पूर्व पश्चिम महेन्द्र राजमार्ग अझै पनि राज्यको मातहतमा ल्याउन नसक्नु विडम्बना बनेको छ। त्यसैले सडक डिभिजनले राजमार्गमा परेका त्यस्ता जग्गाको कित्ताहरू यकिन गरेर मालपोतमा रोक्का गर्न आवश्यक छ। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग सडक डिभिजन कार्यालय चन्द्रनिगापुरका प्रमुख दरोगा प्रसाद हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। दरोगाजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद तपाईलाई पनि। हजुर, अब यो 2019 सालमा राजा महेन्द्रको पालामा निर्माण भएको राजमार्गको सरकारी नक्सा अब यो नक्सामा देखिँदैन। जहाँको लगतकट्टा नगरिदिँदा स्थानीयले अहिले पनि राजस्व तिर्नुपर्छ, मालपोत नगरेर तिर्नुपर्छ। यो बाध्यता कहिलेसम्म, यो समस्या किन यति लामो समयसम्म रह्यो? यस्तो छ, अब यो अघि त हजुरले नै भन्नुभयो, यो राजमार्ग व्यवस्थापन ऐन 2000 अनुसार बनेका सडकहरू छ। यो सडकमा जे जति उ भएको थियो त्यसमा के छ भने मुआवजाको व्यवस्था छैन, त्यो देखियो। अब कुरो के छ भने त्यहाँ अलि दोधारको स्थिति भएछ। त्यो त्यति बेला जग्गा के थियो भने नेपाल सरकारको यो राजमार्ग अधिकांश जङ्गल हुँदै गएको हो। त्यति बेला सबै जग्गा कसको थियो? नियर अबाउट नेपाल सरकारकै थियो, एलानी थियो, वनको थियो। त्यति बेला अब त्यो के भन्छ भने कि यो कानुनी त्रुटिलाई भन्दा मिल्छ। त्यति बेला नै लगतकट्टा गरिदिएको भए आज यो समस्या हुने थिएन। पछि के भयो भने नापी कार्यालय, मालपोत वा कुनै स्थानीय निकाय सबैको सिफारिसमा कुनै न कुनै व्यक्ति त्यहाँ आएर बस्दै गयो। बसेपछि अब 1 साल, 2 साल, 5 साल बसेपछि अब उसको कुनै न कुनै स्वामित्व त दिनु पर्यो नि त, नेपालकै त वासी हो। दिने बेलामा के गर्यो, उसले लालपुरिया पनि पायो। लालपुरिया पाएपछि अब के छ, लालपुरिया पाएपछि उसले के भयो भने अब नियम त उसले अब ऊ तिर्नै पर्छ। तर अब यो के भएछ, दोधारको स्थिति भएछ। पहिला त्यो राजमार्ग व्यवस्थापन ऐन 2019 मा मात्नु पर्यो भने त्यहाँ कुनै पनिले मुआवजा पाउँदैन। अनि दोस्रोतिर अर्कोतिर के भन्छ त्यही, अनि त्यो राजमार्गको रेखाङ्कन पनि जति हुनुपर्ने 25 मिटर त्यो पनि छैन। नतिजा के भयो भने मालपोत र नापीले व्यक्तिको नाममा त्यो जग्गाहरू गरिदियो। हुन त अब बेला बेलामा डिभिजनले पनि त्यसलाई सडकको केन्द्र रेखादेखि 25 मिटर यता 25 दाहिना र बाहिना तपाईँको नकाट्नको लागि परिपत्र पनि गरेछ। तर यो परिपत्रलाई व्यवस्था समेत गर्दै नापीले यस्तो गरेको छ। यो त अब अलिकति
वैधानिक त्रुटि नै हो भन्न मिल्छ कि। अब लामो समयदेखि हेर्दा सामान्य लाग्ला, तर एउटा व्यक्तिले यो जग्गाको तिरो तिर्नु परिरहेको अवस्था छ। यो त लज्जास्पद विषय हो नि है सबैको लागि, तपाईँहरू सबैको लागि, जो निकाय सम्बन्धित एकदमै लज्जास्पद हो। अनि यसको त के छ भने समाधानतिर यो हाइवेमा जति पनि डिभिजनहरू पर्छ उनीहरू तपाईँको मौखिक प्लस व्यक्ति लिख्दै के गरेछ भने माथि सुझाव पठाएछ। यसको विकल्प एउटै छ, सबभन्दा पहिला हालछाबी गराउने। हालछाबी गराएर, किनभने अहिले ठ्याक्कै हेर्दाखेरि रोड कहिले कता छ अनि त्यहाँको त्यो रोड कसै न कसैको अर्काको नाममा छ। हालछाबी भएपछि त्यसको समाधान आउँछ। अब आशा गरौँ कि अब हालछाबीको लागि पनि हामी प्रयास चाहिँ के भएको छ तपाईँहरूको तर्फबाट भन्नुहोस् न यो यसको विषयमा। हामी तपाईँको यस्तो चाहिँ हामी मौखिक डिजी साहबसँग पनि अस्ति गएर छलफल गरेका थिए पहिलो कार्यकालमा पनि। हामीले सर यसको स्थिति यस्तो छ, अब यो हालछाबी नगराइकन त्यसको कुनै विकल्प छैन। किनभने साबिक रोडबाट यताउति काट्यो भने के देखिन्छ भने हाम्रो सडकै कतै कतै धेरै जस्तो ठाउँमा निजी जग्गामा छ। अब उहाँले पनि भन्नुभयो अब ल एकचोटि त्यो नापीलाई पनि लेखौँ, त्यो अनुसार नापीलाई पनि लेखेछु। अस्ति हाम्रो जुन के छ भने स्थानीय स्तरमा चण्डीगापुर नगरपालिकाको समेत अनि त्यहाँ प्रदेश र सङ्घको मान्यज्यूको समेतमा पनि एउटा माइनोटिङ भएको थियो हालछाबी गर्ने। हालछाबीको लागि हामी पत्रचार गरेछौँ अनि पत्रचारको क्रममा त्यो पूर्ण कार्यान्वयन भएको छैन। हस्, कुराकानीका लागि धेरै धेरै धन्यवाद। यो जुन समस्या देखेको छ चाँडोभन्दा चाँडो यसको समाधान खोज्ने प्रयास गरिदिनु होला। धन्यवाद। ल धन्यवाद पनि तपाईँले पनि मेरो दुई समस्याको बारेमा तपाईँको च्यानलबाट जुन जनतासम्म जुन कुरो पुर्याउन जुन अवसर दिनुभयो त्यसको लागि तपाईँ समेत टिमलाई पनि धन्यवाद। हस् हस्, हामीसँग हुनुहुन्थ्यो सडक डिभिजन कार्यालय चन्द्र निगापुरका प्रमुख दरोगा प्रसाद हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। व्यक्तिको नाममा सार्वजनिक जग्गा हामीले धेरै सुनेका हौँ, तर यहाँ सडकको विषय रहेको छ। सडक आम व्यक्तिहरूले यो मेरो भनेर दाबी पनि गरेका छैनन्। सडकको हो, सडकले नै सडकको नाममा हुनुपर्छ भन्ने व्यक्तिहरू पनि त्यहाँ क्लियर छन्, तर बाध्यतावश उनीहरू त्यो सडकको अहिले पनि तिरो तिर्नु परिरहेको छ। यो लामो समय अहिलेदेखिको विषय होइन। 2019 सालमा राजा महेन्द्रको पालामा निर्माण भएको राजमार्गको सरकारी जग्गाको अवस्था यस्तो छ। दर्शकवृन्द, अब कार्यक्रममा लागौँ यति बेला अर्को रिपोर्टतर्फ। भौगोलिक विकटता, स्रोत साधनको अभावका कारण नेपालका पहाडी जिल्लाहरूमा स्वास्थ्य सेवा जनताको पहुँच बाहिर रहँदै आएका छन्। सरकारले स्वास्थ्य र पूर्वाधारको क्षेत्रमा विकट गाउँ केन्द्रित विशेष योजनाहरू सञ्चालन गरे पनि तर्जुमा हुन नसक्दा जनताले स्वास्थ्य उपचारको अधिकार समेत उपयोग गर्न पाएका छैनन्। त्यसैको दृष्टान्त हो दार्चुलाको लेकम गाउँपालिका वडा नम्बर 5 को प्रितोली टोल, जहाँ बिरामी बोक्ने न स्ट्रेचर छ न सडक सञ्जाल नै जोडिएको छ। दार्चुलाबाट टिभी जर्नलिस्ट हरिप्रसाद जोशीको यो रिपोर्ट हेरौँ। दार्चुलाको लेकम गाउँपालिका 5 बस्ने 50 वर्षीय भागीरथी भट्ट बिरामी भइन्। उनलाई उपचारका लागि अस्पतालसम्म लैजान स्थानीय स्वास्थ्य इकाइले पनि स्ट्रेचर उपलब्ध गराउन सकेन। स्ट्रेचरको खोजीमै धेरै समय बित्यो। अन्ततः स्ट्रेचर नपाएपछि झन्डै 8 किलोमिटरको बाटो खाटमै बोकेर भागीरथीलाई अस्पताल पुर्याइयो। गाउँपालिकामा एउटा एम्बुलेन्सको व्यवस्था गरिएको छ, तर गाउँपालिकाको एम्बुलेन्स कहाँ छ स्थानीयलाई अत्तो पत्तो छैन। स्थानीय हाम्रो सामुदायिक क्लिनिकबाट हामीलाई एउटा स्ट्रेचर उपलब्ध हुन सकेको छैन। हिजोदेखि बेली छाकला 12 बजे बिमारी भए मान्छेलाई हामीले स्वास्थ्य इकाइबाट स्ट्रेचर जुगाड गर्दा खण्डमा आज बिहानसम्म हामीले स्ट्रेचरको जुगाड गर्न नसकेबाट त यो खाटा ढाक्नमा खुट्टा यो ठुना खुट्टा बनाएबाट लजिने अवस्था बुझिरहेको हो। यो कसैको स्थानीयको ध्यान अब अहिले त सिंहदरबार घर घरमा भुन्डे अवस्थालाई सुनिन्थे, रेडियोमा पनि सुन्थे, तो हामीले सुनेका दिन छन्, भोग्यो केही थिएन। रोडको कुरा गर्ने हो भनेपछि पहिलेको सरकारले नै चाहिँ रोड कटिङ गर्नुभएको हो। अहिलेको सरकारले चाहिँ सुचारू रूपले रोडलाई निरन्तर नगर्न सकेको कारणले गाडी साडी यताउत जे पनि छ त्यो सबै बन्द भइसकेको छ। यात्रुहरू त्यही बीच बाटोमै उतर्ने गर्छन्। त्यो लाली र
गुगुले सडक खण्ड जुन छ त्यो अहिलेसम्म जोडिन सकेका छैन। यता गाउँपालिका भने गाउँमा सडक सञ्जालको पहुँच नभएको भन्दै स्ट्रेचरको व्यवस्था गरेको दाबी गर्दै आएको छ। भौगोलिक कठिनाइका कारण बर्खाले बाटो अवरुद्ध हुँदा एम्बुलेन्स सेवा दिन नसकेको पालिकाको स्वीकारोक्ति छ। त्यो बाटो मर्मत गरेर ल्याउन सक्ने अवस्था पनि छैन, त्यसलाई केही कठिनाइहरू छ। पहिरोको कारणले नै हामीसँग त्यहाँसम्म पुग्न सकेको अवस्था छैन। त्यही कारणले नै हाम्रो एम्बुलेन्स रोकिएको हो। बिरामी लिन पुगेको एम्बुलेन्स फर्किने बेलामा बाटो अवरुद्ध भएर रोकियो। राजनीतिक दलका नेताहरू भने गाउँ गाउँमा सिंहदरबार पुगेको भन्दै भाँचडबाजी गरिरहेका छन्, तर गाउँमा अझै स्वास्थ्यको पहुँच समेत पुग्न सकेको छैन। समयमा अस्पताल समेत पुग्न नसकेकी दुर्गम क्षेत्रका बासिन्दाले ज्यान गुमाइरहेका छन्। दर्शकवृन्द, हामीले यो लेकम गाउँपालिका दार्चुलाको प्रसङ्ग यहाँहरू बीच राख्यौँ। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग लेकम गाउँपालिकाका अध्यक्ष रामदत्त जोशी हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, हामीले भर्खरै एउटा रिपोर्ट राख्यौँ जसले के देखाउँछ भने लेकम गाउँपालिका वडा नम्बर 5 यो प्रितोल टोलबाट एकजना बिरामीलाई स्ट्रेचर नभएर खटियामा हालेर बोकेर लाँदै गरेको दृश्यसहित एउटा रिपोर्ट प्रसारण गऱ्यौँ है। अब तपाईँ के भन्नुहुन्छ यस विषयमा? पहिला मैले यहाँलाई सोधेँ यतिमै। त्यो खटियामा राखेको कुरो हो सर। बिरामीको परिस्थिति अब तुरुन्तै जानुपर्ने भएको हुँदा अब त्यहाँ जे साधन छ अब त्यसरी लगे। त्यहाँ स्ट्रेचरहरू फेरि गाउँमा लगेर फेरि नबुझाएको पनि रहेछ केही त। अनि उहाँहरूले चाहिँ स्वास्थ्य चौकीमा जान पनि अलिक टाढा नै हुन्छ त्यहाँबाट। अनि नजिकको अब जहाँ जहाँ लगेर राखेर त्यहाँ खोज खबर गरिरहेछ। त्यहाँबाट कसैले अब घरमा पुग्ने भन्ने कसैले स्वास्थ्य चौकीमा पुर्याइसके भन्ने खबर भएको हुँदा तिनीहरूले अब बिमारी बढी भएको कारण स्ट्रेचर खोज्न जानुभन्दा त बिमारी बोकेर लानुपर्ने अवस्था आयो भनेर त्यसरी लगेको रहेछौँ। त्यहाँ मैले पनि तुरुन्तै बुझाएको थिएँ त्यो खबर बारेमा। त्यो स्वास्थ्य चौकी जान पनि करिब अब यो विकट परो त्यसै पनि ठाउँ म धेरै अब राज्यको स्रोत साधनका कुराहरू हुन्, तपाईँको क्षमताका कुरा पनि होलान्। त्यो एउटा पाटोमा रहे कति छ, कति गर्न सक्ने नसक्ने आफ्नो ठाउँमा रह्यो। अब बाटो पुरै बन्नु पर्थ्यो, पिच हुनु पर्थ्यो, गाउँपालिकाले त्यो गर्न सक्छ भन्ने मेरो यहाँ प्रश्न रहँदैन। तर मेरो एउटै भनाइ चाहिँ के भन्दा, ल ठिक छ बर्खाले गर्दा बाटो बिग्रियो, तर प्रत्येक टोल या ठाउँमा कम्तीमा स्ट्रेचर चाहिँ पुर्याउने अवस्था गाउँपालिकासँग त क्षमतै नभएको त होइन होला नि? होइन हजुर, त्यो नभएको होइन। अनि स्ट्रेचरै पनि नभएको होइन त्यहाँ। अब त्यही त भने कोही गाउँ साना 2-4 घरका पनि गाउँ हुन्छन्। अब स्ट्रेचर एकजनाले बिमारी बोकेर लान्छ, आफ्नै घरमा राख्छ। अनि त्यहाँबाट त्यो अब स्वास्थ्य चौकीसम्म पुग्न पनि त्यो घरको हकमा त्यहाँको हकमा अलिकति स्वास्थ्य चौकी पुग्न पनि टाढै रहेछ। होइन, गाउँपालिकाको स्रोत साधनको कसैले दुरुपयोग गर्छ, कसैले लगेर प्रयोग गरेर घरमै राख्छ भने त तिनीहरूलाई त कारबाहीमा पनि ल्याउनु पर्यो नि नभए? हो, त्यो त स्वास्थ्य चौकीलाई पनि मैले निर्देशन गरेको छु घरबार बनाएर दिनुपर्ने। अनि त्यहाँपछि अब तुरुन्तै बिमारी बोकेर लगेपछि बुझाउनु पर्ने कुराहरू हो। अब त्यो दिनको हकमा चाहिँ त्यहीँनिर अब स्वास्थ्य चौकी जानु, स्ट्रेचर लिएर आउनु, अब पर्खिनु भन्दा त बिमारी बोकेर हिँड्नु पर्यो भन्ने भए हुनाले चाहिँ त्यसरी बोकेको रहेछ। ठिक छ। अब यो एउटा समस्या, सानो समस्या, सानो भन्दा नि अब यो व्यक्तिसँग, व्यक्तिको जीवनसँग जोडिएको ठुलै विषय हो। समग्रमा हेर्दा एउटा सानो समस्या जस्तो लाग्ला। अब तपाईँको अन्तिम प्रतिबद्धता चाहिँ के रहन्छ? अब तपाईँको प्रतिबद्धता के रहन्छ? यस्ता समस्याहरू नदेखिउन् भन्नका लागि तपाईँले गर्न सक्ने प्रयास चाहिँ के रहन्छन्? हामीले त्यो भोलि पनि कार्यपालिकाको बैठक छ, तत्कालै पनि अब स्वास्थ्यको मान्छेहरूलाई, सम्बन्धितहरूलाई निर्देशन गरेर कहाँ कहाँ के कति स्ट्रेचरहरू आवश्यक छ त्यो किन्ने भन्ने पनि गरिसकेका छौँ। अब त्यो नभएका ठाउँहरूमा किनेर पठाउने। अनि फेरि अब त्यो गाउँमा मान्छेहरूले लगेर अब फिर्ता नगर्नुको कारण पनि केही समस्याहरू भइरहेको छ। त्यतातिर पनि स्वास्थ्यका प्रमुखहरूलाई मैले निर्देशन गरिसकेका छु। अब त्यो लगेर चाहिँ फर्काउने गर्नु पर्यो, नभए अब घर घरमा स्ट्रेचर दिन त सम्भव भएन। त्यो गाउँको एक ठाउँमा राख्ने हो या स्वास्थ्य चौकी या त्यस्तै अरू कुनै ठाउँमा। अनि त्यो नपुर्याइदिएका बापत, जानकारी नगराएका बापत पनि त्यो दिनको समस्या आएको रहेछ। र तत्कालका लागि हामी त्यस्तो समस्या भएका ठाउँहरूमा भोलि पनि कार्यपालिका बैठक राखेको र त्यही दिन पनि स्वास्थ्यसँग बसेर अनि ती सामग्रीहरू चाहिँ जहाँ जहाँ छैनन् त्यस्तो ठाउँमा अब त्यो आधारभूत कुराहरू भयो, धेरै खर्चिलो पनि होइन, त्यो नपुगेकोमा म फेरि आफै पनि आलोचित छु। अब त्यो सामान्य कुरा त अब त्यस्तो सोच्या पनि थिएन, लगभग सबै ठाउँमा छ भन्ने लागेको थियो।
त्यो मान्छेहरूले लगेर फेरि नफर्काउने भएका कारणले त्यो समस्या सिर्जना भएको। हस् अध्यक्षज्यू, कुराकानीका लागि भोलिदेखि नै हामी सुधार गर्दैछौँ। हुन्छ अध्यक्षज्यू, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो लेकम गाउँपालिकाका अध्यक्ष रामदत्त जोशी हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। यति बेला हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँले आफ्नो नाम बताउन चाहनु भएको छैन, उहाँको नाम हामी सोध्दैनौँ, तर उहाँको समस्या भने हामी कार्यक्रममा लिन्छौँ। हजुर नमस्ते। नमस्ते सर। हजुर कहाँबाट हुनुहुन्छ, ठाउँ भन्नुहुन्छ? म यहाँ कलैयाबाट। कलैयाबाट हुनुहुन्छ, हुन्छ तपाईँको समस्या राख्नुहोस् त कलैयाको मित्र। कलैयाबाट के छ भने समस्या छ होइन? हजुर। यहाँका कलैया 5 का सुपर इन्चार्जले के भन्छ भने यादव अहिले मुख्यमन्त्री पनि यादव नै छ होइन, उपराष्ट्रपति पनि यादव नै छ, वडा अध्यक्ष पनि यादव नै छ। अनि कति नराम्रो किसिमको कुरा गरियो त्यसले। अनि मैले के सोध्न चाहेको भने मेयर साहेबलाई कि यादव छ भने कि यादवकै मतलब कि हामीलाई धाक धम्की पाइरहन्छ, त्यही सोध्न चाहेको मेयर साहबसँग हामीले। मैले अझ प्रश्न पार्नुहोस् त, मुख्यमन्त्री यादव हुनुहुन्छ, सबै यादव हुनुहुन्छ वडा अध्यक्षसम्म, अनि के भयो त? अनि उसले के भन्छ भने त्यही कुरा मैले भने माटोहरू कति खसाल्दैन यताउति, त त्यसले के भन्यो भने कि पढिया सके नागेरी कानुन अहिरको घरमा नागेरी भनेर जस्तो कुरा भन्छ कि अहिरहरूको यादवहरूको घरमा खस्छ कि पहरीहरूको घरमा खस्छ, नेपालीहरूको घरमा खस्छ भने जस्तो कुरा गर्यो। तपाईँको मैले अलिकति समस्या मजाले बुझ्न सकिनँ मित्र। म फेरि तपाईँसँग यहाँसँग आगामी कार्यक्रममा जोडिने प्रयास गर्छु। अब यो सबैजना यादव हुनुहुन्छ, यादव भएकै कारणले तपाईँले कुनै समस्या भोग्नु परेको हो कि भने जस्तो चाहिँ मैले बुझेँ अलिकति। अब यो होइन नि सर, मेरो कुरा नि होइन, हजुरको टिभी मार्फत मेयर साहबलाई यति मात्रै सोधिदिनुहोस् कि उहाँले मतलब कि त्यो धाक धम्की हेराउने स्टाफहरूलाई राख्न खोज्नु भएको हो कि के हो? उहाँले चाहिँ यादव भएकै कारणले गर्दाखेरि सबै पावरमा छन्, त्यस कारणले तपाईँसँग चाहिँ धाक धम्की दिनुभयो तपाईँलाई भन्ने कुरा हो? हजुर हजुर। ठिक छ। अब तपाईँले यो समस्या राख्नुभयो, यो जातीयताकै कारणले गर्दाखेरि कसैलाई हेप्ने काम गरियो भन्ने तपाईँको आशय मैले त्यही बुझेँ। हजुर हजुर। अब हामी तपाईँले आफ्नो नाम पनि ठ्याक्कै भन्नुभएको छैन, अब हामीले उहाँले कसलाई तपाईँले यसरी जातीयताको आधारले गर्नुभयो भनेर भन्न पनि समस्या भयो। म तपाईँसँग यो कार्यक्रम सकेपछि हामी फोन कलमा फेरि रहन्छौँ र हामी यो विषयमा थप बुझेर उहाँसँग आगामी कार्यक्रम बुझ्ने प्रयास गर्छौँ है त मित्र। हस् हुन्छ, कुराकानीका लागि धेरै धेरै धन्यवाद। अब दर्शकवृन्द, हामीसँग एकजना दर्शक हुनुहुन्थ्यो कलैयाबाट, उहाँले कलैयाका नगर प्रमुख पनि यादव भएको, मुख्यमन्त्री पनि यादव भएको, सबै यादव भएको कारणले जातीयताका कारणले आफूलाई हेपेको भनेर उहाँले आफ्नो कुरा गर्दै हुनुहुन्थ्यो, तर उहाँले नाम भन्नु भएन। त्यस कारणले अब कसलाई हेपेको के हेपेको भनेर हामीले भनेर सोध्न पनि अप्ठ्यारो भयो। हामी आगामी कार्यक्रममा फेरि उहाँसँग यो विषय बुझेर कुराकानी गर्छौँ। आजको कार्यक्रम कल 24 को निर्धारित समय सकिसकेको छ। आगामी कार्यक्रममा अन्य विषयहरूसहित फेरि यहाँहरू बीच उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।